सम्माननीय अध्यक्षज्यू, म परराष्ट्र मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। आज संसदमा सम्बोधन गर्ने काम जिम्मेवारको भ्रमण स्थगन भएको कारणले मात्र भयो कि भन्ने मलाई लाग्यो। यो जानकारी योभन्दा अगाडि किन दिनु उपयुक्त ठाने होइन? परराष्ट्र सम्बन्धी थुप्रै समस्याहरू यहाँ सोधिएका प्रश्न गरेको सांसदहरूका प्रश्नहरूको जवाबहरू किन दिने प्रयत्न गरे होइन? त्यसै गरी अनलाइन फर्म भर्नका लागि लिङ्क नपुग्ने तर साइबरले चाहिँ पाउने, यो कसरी भयो? अनि एउटा पासपोर्ट समूहमा लिन पनि महिनौ लाइनमा बस्नुपर्ने यो विडम्बना कहिलेसम्म रहन्छ? म प्रश्न गर्न चाहन्छु। माननीय कमला पन्त। माइक प्रयोग गर्नुहोस् मान्यज्यू। सामान्य अध्यक्षज्यू मार्फत मैले सरकारको पनि केमा ध्यान आकर्षण, यस्तो धेरै कुराहरूको जानकारी हुँदो रहेछ। परराष्ट्र मन्त्रालय कूटनीतिक सम्बन्ध विस्तार गर्ने एउटा महत्त्वपूर्ण ठाउँ पनि हो, यस जिम्मेवारी पनि हो। कूटनीतिक सम्बन्धमा यति धेरै सुधार आइसकेको कुरा गर्नुभयो परराष्ट्र मन्त्रीज्यूले, र सबै मन्त्रीहरूलाई कम्तीमा पनि कति दिनको समय दिन सकिन्छ जानकारी यसरी नै हाउसलाई भए राम्रो हुन्थ्यो भन्ने मैले आग्रह पनि गरेँ। र म एउटा प्रश्न, यो ई पासपोर्टको कुरा जुन समस्याका रूपमा रहेको थियो विदेशमा बस्ने नेपालीहरूको, एकदमै यो समस्या थियो, यसको समाधान गर्दैछु भन्नुभएको छ परराष्ट्र मन्त्रीज्यूले। यो टुङ्गिसक्यो कि अझ बाँकी छ कि यसको समाधान जरुरी छ भन्ने आवाजहरू पनि उठेका छन्? यसको बारेमा म स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याललाई माननीय सदस्यहरूले उठाउनु भएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। धन्यवाद सम्माननीयज्यू। प्रश्नकर्ता माननीयज्यूहरूलाई पनि हार्दिक धन्यवाद। पहिलो कुरा, राष्ट्रपतिको चुनाव मार्च 9 मा हो। म चाहिँ यो भ्रमण सकेर मार्च 7 मा आउने प्लान थियो, अनि प्रधानमन्त्री चाहिँ दोहाबाट मार्च 6 मा फर्किने प्लान थियो। त्यसले गर्दाखेरि राष्ट्रपतिको चुनावमा हाम्रो उपस्थिति रहने सुनिश्चित गरेरै हामी हिँड्न लागेका थियौँ। पछि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ म तयारी गर्नुपर्ने भएको भएर म जान नसक्ने भए, उप प्रधानमन्त्रीलाई पठाउँछु भनेर मलाई फोनमा जानकारी दिनुभएको हो हिजो बिहान। मेरो त म फर्केर आउने नै कुरा थियो। त्यो भएर अब यसै प्रष्टीकरण दिएँ मैले। अब यो नेपालबाट मानव तस्करहरूले महिलाहरूलाई विदेश लगेको भन्ने कुरा चाहिँ रसियाकोमा मलाई त्यस्तो धेरै अहिले थाहा भएन, मैले चेक गर्नै पर्छ माननीयज्यू। तर यस्तै खालको सूचना मैले दिल्लीबाट चाहिँ पाएको हो। 12 जना महिलाहरूलाई दिल्लीमा थुनेर राखिएको अवस्था थियो मानव तस्करहरूले लगेर। अनि त्यसमा चाहिँ हामीले त्यहाँको नियोगलाई फोन गरेर त्यहाँको नियोगबाट श्रम सहचारी गएर उद्धार गरेर नेपाल पठाइसकेको अवस्था पनि छ। 12 जनालाई नेपाल पठाइएको र तिनीहरूको नेम लिस्ट सहित यहाँ आएर पुगिसकेको सूचना पनि हामीले लिएका छौँ। त्यसले गर्दा यो चाहिँ मैले अघि नै भने नि, राहत उद्धार गर्नुपर्दो रहेछ परराष्ट्रले भनेर, त्यसको एउटा उदाहरण यो पनि हो। यस्तो धेरै आउँदो रहेछ, यो पनि मेरो पनि अनुभव हो। अनि संसदमा यस्तो सम्बोधन पहिला किन भएन भन्ने कुरामा चाहिँ जहिले पनि मलाई राष्ट्रिय सभामा आएर आफ्नो कुरा राख्न त मन लाग्यो कि, तर यसको परिणाम आएपछि जान्छु भनेर परिणाम पर्खिँदै समय गएको पनि हो। र अब 2 महिना चाहिँ कम्तीमा सकेपछि चाहिँ आएर प्रस्तुत गर्छु भन्ने एउटा मनमा लागेको पनि थियो। यो पेरियोडिक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने कुरामा म स्वीकार गर्छु। त्यसपछि अब पासपोर्टको लिङ्कहरू नखुल्ने चाहिँ हाम्रो सिस्टमको समस्या हो। त्यसले गर्दा यो सिस्टमलाई स्ट्रेन्थन गर्नको लागि टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ। फेरि केही नयाँ उपकरणहरू पनि ल्याउनु पर्ने, र त्यो जुन सिस्टम हामीले इस्टाब्लिस गरेको छौँ त्यो सिस्टमको क्यापासिटी र अहिलेको डिमान्ड मिल्दैन। त्यो मिलाउनको लागि चाहिँ हामीले सिस्टमलाई नै ठुलो बनाउनु पर्ने रहेछ, र त्यसको लागि हामी अहिले चाहिँ टेन्डरमा गएका छौँ। तर सर्ट टर्म मेजर चाहिँ के गरेका छौँ भनेदेखि, सबैले एकैचोटि भोलिकै लागि चाहिँ डेट लिन्छु भन्दाखेरि सिस्टम ह्याङ हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले सबै जिल्लामा र काठमाडौँमा डिपार्टमेन्टमा पनि 30 दिनको म्याद राखेर खोलिदिएपछि अहिले धेरै सहज भएको छ।
किनभने अहिले चाहिँ त्यो 30 दिनको म्यादमा चाहिँ जहिले पनि उहाँहरूले चाहिँ अपोइन्टमेन्ट लिन पाउने अवस्था चाहिँ हामीले बनाएका छौँ। तर सिस्टम बेला बेला अहिले पनि ह्याङ हुन्छ, त्यो अवस्था हो। तर यसको लागि टाइम पनि लाग्छ हजुर। अनि विदेशमा बसेकाको पासपोर्टको समस्यालाई मैले अघि पनि छोटो रूपमा भने, विदेशमा बसेको नेपालीहरूको धेरै ठुलो समस्या थियो। विशेष गरिकन पोर्चुगलको त हामीले एड्रेस नै गरिसक्यौँ। पोर्चुगलका मान्छेहरूले नियर बाई जुनसुकै कन्ट्रीबाट पनि उहाँहरूले पासपोर्टको सुविधा लिन सक्नुहुन्छ र काठमाडौँबाट 2 जना, फ्रान्सबाट 1 जना गरेर 3 जनाको टोली उपकरण सहित हामीले पठाउने निर्णय पनि गरिसकेका छौँ। त्यहाँ त्यो पत्र पनि गइसकेको छ। त्यसले गर्दाखेरि त्यो समस्या समाधान हुन्छ। अर्को चाहिँ अब एउटा देशबाट अर्को देश पासपोर्ट बनाउनै जानुपर्ने अथवा एउटा शहरबाट अर्को शहर दिनभरि जानुपर्ने बाध्यता छ अहिले। त्यसैलाई चाहिँ निराकरण गर्नको लागि महावाणिज्य दूतहरूलाई परिचालन गर्ने भनेर केन्द्रको स्वीकृति भइसकेको छ, जाने भनेर निर्णय भइसकेको छ। अब प्रक्रियामा गएर यो समस्या पनि समाधान हुन्छ। मैले अघि नै भने केही सर्ट टर्म मेजरहरू छन् जसको चाहिँ उपलब्धि देखिन्छ र लङ टर्म मेजरहरू हामीले चाहिँ सुरु गरेका छौँ, निर्णय गरेका छौँ नीतिगत रूपमा, र त्यसको चाहिँ प्रभाव देखिनको लागि समय लाग्छ किनभने प्रक्रिया पुर्याउनु पर्ने आवश्यकता छ। मैले यति नै यहाँहरूको प्रश्नको यति नै जवाफ दिन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। म उक्त पत्रहरूको ब्यौरा जानकारी गराउँछु। माननीय रक्षा मन्त्री हरिप्रसाद उप्रेती मित्रराष्ट्र भारतको बेङ्गलोर कर्नाटकमा सञ्चालन हुने 14th एडिसन अफ एरो इन्डिया 2023 र स्पिड डिफेन्स मिनिस्टर्स कन्क्लेभ 2023 मा सहभागी हुन मिति 2079 माघ 29 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको रक्षा मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। माननीय सदस्यहरू, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी स्विजरल्यान्डको मोन्टिक्समा हुने 5th ग्लोबल मिनिस्टरियल समिट अन पेसेन्ट सेफ्टी विषयक सम्मेलनमा सहभागी हुन मिति 2079 फागुन 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार माननीय प्रधानमन्त्रीज्यूबाट माननीय राष्ट्रमन्त्री डाक्टर बिमला राई पौड्यालले सम्हाल्ने गरी तोक्नुभएको ब्यौरा अनुरोध गर्दछु। शङ्करदास बैरागी, मुख्य सचिव। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य कुमार दसौँदेलाई राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा मनोनयन गरेको छु। माननीय सदस्यहरू, प्रस्तावित नामलाई सभाको सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सरोकार तथा समन्वय समितिका लागि प्रस्तावित नामलाई सभाको सहमति भएको ब्यौरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति डाक्टर बेदुराम भुसाललाई विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 अनुसार प्रत्येक आर्थिक वर्ष सकिएको 3 महिनाभित्र अर्थात् असोज मसान्तसम्म विषयगत समितिले वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको र दुवै सभाको अघिल्लो अधिवेशन असोज महिनाको पहिलो हप्तामा अन्त्य भएको हुँदा उक्त समयमा पेश हुन नसकेको विधान व्यवस्थापन समितिको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन आज पेश गर्न लागिरहेको छु। समितिले निर्धारित कार्यक्षेत्र अन्तर्गत विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धानका कार्यहरू सम्पादन गर्ने क्रममा लोकतान्त्रिक विधि अर्थात् सबै पक्षको सहयोग, सहकार्य, समन्वय तथा सहमतिलाई प्राथमिकतामा राख्दै आएको छ। यस अवधिमा समितिका कुल 87 वटा बैठक बसेका छन्। अधिकांश बैठकहरू विधेयक व्यवस्थापनमा केन्द्रित थिए। यस अवधिमा 9 वटा विधेयक सम्बन्धी प्रतिवेदन पारित गरेको छ। ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धान
अन्तर्गत समितिले 3वटा प्रचलित ऐनको कार्यान्वयन मापन गरेको छ। साथसाथै संसदमा प्रस्तुतिका लागि आउने विधेयकहरूको संरचनामा रहनुपर्ने विषयवस्तुहरूका सम्बन्धमा केही कमी कमजोरी पाइने गरेको र दर्ता गर्ने क्रममा सचिवालयले पनि लचकता अपनाउँदै आएको अनुभूति भएको सन्दर्भमा र संसदीय निगरानी अन्तर्गत समितिका कार्यहरूमा एकरूपता ल्याउने सम्बन्धमा पनि कार्य गरी सचिवालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई सुझाव सिफारिस गरिएको छ। समितिका कार्यहरूमा माननीय सदस्यहरू र सचिवालयको सक्रिय सहभागिता रहने गरेको छ। समितिका समग्र कार्यमा औपचारिक अनौपचारिक प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने माननीय मन्त्रीज्यूहरू विधेयकमाथि संशोधन प्रस्तावकर्ता लगायत समितिका माननीय सदस्यहरू, विभिन्न मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, विभिन्न विषयका विज्ञ विद्वान महानुभावहरू, समिति सचिवालय सहित संघीय संसद सचिवालय महोदय, सामान्य अध्यक्ष महोदयको अनुमतिले विधेयक व्यवस्थापन समितिको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म राष्ट्रिय सरोकार तथा समन्वय समितिका माननीय सभापति दिलकुमारी रावल थापा पार्वतीलाई राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, संसद नागरिकको प्रतिनिधिको आधारमा कानुन निर्माण र सरकारको नियमित एवं आकस्मिक काम कारबाहीको निरन्तर निगरानी, अनुगमन, सहजीकरण र मार्गदर्शन गर्दै आवश्यक नियन्त्रण समेत गर्ने निकाय हो। नेपालको संविधान धारा 97(1) मा प्रति सभा राष्ट्रिय सभाले संघीय कानुन बमोजिम समिति गठन गर्न सक्ने व्यवस्था भए बमोजिम राष्ट्रिय सभा नियमावली 2075 नेम 147 उपनेम 1 मा सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी जवाफदेही बनाउन, सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन राष्ट्रिय सभा अन्तर्गत गठित 4वटा विषयगत समिति मध्ये राष्ट्रिय सरोकार तथा समन्वय समिति एउटा महत्त्वपूर्ण समिति रहेको छ। समितिको कार्यक्षेत्र अन्तर्गत तहगत राज्य संरचनाको विकासमा समन्वय, राष्ट्रिय सम्पदा, मानवाधिकार र परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वयिक विकासको अवस्था, पिछडिएको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोग सम्बन्धी विषय रहेको छ। राष्ट्रिय सभा विषयगत समिति गठन पश्चात 2075 साउन 22 गते यस समितिको बसेको पहिलो बैठक थियो। समितिको आर्थिक वर्ष 75-76, 76-77, 77-78, 78-79 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश भइसकेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नेम 159 समितिले सम्पादन गरेका सम्बन्धमा सभामा प्रतिवेदन पेश गर्ने कानुनी व्यवस्था रहेको छ। सोही नियमको उपनियम 4 मा विषयगत समितिको आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र समितिले सम्पादन गरेका काम कारबाही समिति तयार पारेको प्रतिवेदन सभामा पेश गर्नुपर्ने र उपनियम 5 मा बैठकमा पेश भएका प्रतिवेदन सम्बन्धी मन्त्रीले कार्यान्वयन गर्नुपर्ने भनी उल्लेख छ। उपनियम 6 मा समितिले आफ्नो वार्षिक प्रतिवेदन कार्यान्वयन नभएको अनुगमन र मूल्याङ्कन गरी सोको प्रतिवेदन बैठकमा पेश गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। सोही नियमको उपनियम 7 र 8 मा उक्त प्रतिवेदनमा छलफल गरियोस् भनी सम्बन्धित समितिका सभापतिले सभा अध्यक्ष समेत प्रस्ताव गरेमा सम्माननीय अध्यक्षज्यूले अनुमति दिएमा सभामा छलफल हुने र छलफलमा उठेको प्रश्नहरूको जवाब सम्बन्धी मन्त्रीले दिनुपर्ने व्यवस्था नियमावलीमा रहेको छ। उक्त कानुनी व्यवस्था अन्तर्गत समितिले दिएको निर्देशनको कार्यान्वयनको अवस्था प्रवृत्ति विश्लेषण गरी निर्देशन कार्यान्वयनमा देखिएको समस्या तथा चुनौती पहिचान गरी भावी दिशा स्पष्ट पार्न समितिले सभामा पेश भएका प्रतिवेदनहरूमध्ये आर्थिक वर्ष 75-76, 76-77 र 77-78 का 3
6वटा वार्षिक प्रतिवेदन कार्यान्वयन भए नभएको अनुगमन एवं मूल्याङ्कन गरी सो प्रतिवेदन राष्ट्रिय सभामा पेश गर्ने प्रयोजनको लागि समितिले मन्त्रालय, आयोग र निकायमा दिएको निर्देशनको कार्यान्वयनको अवस्था, निर्देशन कार्यान्वयन नभएको भए सोको कारण र कार्यान्वयनको लागि गरिएका प्रयास समेत समेति विवरण उपलब्ध गराउनका लागि पत्रचार गरिएको थियो। निर्देशन कार्यान्वयन निकायबाट प्राप्त